यस भिडियो में कुरा गर्ने छौ पोको को पावरफुल फोन को बारे में। पोको ले अहिले दुईवटा फोन ग्लोबली लन्च गरेको छ। यी फोन को नाम पोको X6 प्रो, पोको X6। तर यस भिडियो में कुरा गर्ने छौ पोको X6 5G को बारे में। यो फोन पावरफुल प्रोसेसर को साथ में लन्च भएको छ। यस भिडियो में कुरा गर्ने छौ यस फोन में के कस्ता फीचर्सहरु दिएको छ र प्राइस को बारे में, नेपाल में कति पर्छ र कहिलेसम्म नेपाल में लन्च हुन्छ। भिडियोलाई अन्तसम्म हेर्नु होला। यस फोन को डिस्प्ले र डिजाइन को बारे में कुरा गर्ने छौ। यस फोन को डिजाइन बक्सी दिएको छ र प्लास्टिक फ्रेम युज गरिएको छ। यस फोन को अगाडिपट्टि पंच होल डिस्प्ले को साथ में आउँछ। मिनिमल बेजल्स दिएको छ। यस फोन में 1.5 के AMOLED डिस्प्ले, 120 हर्ट्ज रिफ्रेश रेट, 1800 निट्स ब्राइटनेस दिएको छ। यस फोन में कोल्नी गोरिल्ला ग्लास प्रोटेक्सन दिएको छ। अब यस फोन को परफॉर्मेंस को बारे में कुरा गर्ने छौ। यस फोन में स्नैपड्रैगन 7S Gen 2 चिपसेट युज गरिएको छ। तपाई धेरै गेम खेल्नुहुन्छ भने यो फोन तपाईको लागि छ। यो फोन में पावरफुल प्रोसेसर युज गरिएको छ। गेम खेल्नुहुन्छ भने हिट लेग हुँदैन, स्मूथ चल्ने छ। UFS 2.2 इंटरनल स्टोरेज पाउनुहुन्छ। यो फोन हाइपर OS एंड्रोइड 13 में चल्ने छ। यस फोन को कैमरा को कुरा गर्छौ भने यस फोन में ट्रिपल कैमरा दिएको छ। 64 MP को मेन कैमरा, 2 MP को माइक्रो कैमरा, 8 MP को अल्ट्रा वाइड कैमरा दिएको छ। 16 MP को सेल्फी कैमरा पाउनुहुन्छ। यस फोन में 3.5 mm तो हेडफोन जेक, USB Type-C पोर्ट, अंदर डिस्प्ले फिंगरप्रिंट सेंसर दिएको छ। यस फोन में 5100 mAh को बैटरी, 67 वाट चार्जिङ पाउनुहुन्छ। यस फोन को नेपाली प्राइस 30 देखि 32,000 सम्म हुन सक्छ। यो फोन नेपाल में कहिलेसम्म लन्च हुन सक्छ पोकोले अहिले केही जानकारी दिएको छैन, तर मलाई लाग्छ यो फोन फरवरीसम्म लन्च हुन सक्छ। यो फोन स्पेशली गेमर को लागि छ। यो फोन तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र भिडियो राम्रो लागेमा लाइक गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। जय नेपाल।